हामी डिस्कस गरौँ रिसर्च डिजाइन। म्याक्सिमम स्टुडेन्टहरू कन्फ्युज भएको टपिकहरू म नोटिस गरिरहेको हुन्छु, जस्तो रिसर्च। इभन म पनि यो कन्टेन्ट रेडी गराउँदासम्म चाहिँ कन्फ्युजनमै थिएँ। रिसर्च टाइप्स, रिसर्च मेथड, रिसर्च डिजाइन, यो कुरा चाहिँ एउटै हो कि फरक हो कि जस्तो पनि छ। अनि फरक हो भने केमा फरक हो टाइपको छ होइन। मैले रिसर्च टाइप्समा चाहिँ एउटा भिडियो बनाइसकेको छु, त्यो चेकआउट गर्न सक्नुहुन्छ। अर्को भनेको रिसर्च मेथड्सको कुरा चाहिँ अब नेक्स्ट भिडियोमा म एक्सप्लेन गर्नेछु। अनि रिसर्च डिजाइनको कुरा छ। यो रिसर्च डिजाइनको कुरा चाहिँ म यसो कन्सेप्ट क्लियर गराइदिएको। तिनटै चाहिँ के हो भन्दाखेरि लिटल डिफ्रेन्ट फ्रम इच अदर। सो आज हामी रिसर्च डिजाइनको छोटो मिठो डिस्कस गरौँ। धेरै लामो डिस्कसन नगरौँ। 6 पेजको छ यो चाहिँ। मैले आफैले बनाएको नोटहरू हो, धेरै खोज्नु पर्यो, खासै क्लियर कन्सेप्ट थिएन। सो बनाउँदाखेरि हल्का टाइम लगाएर बनाएको। इक्जामको लागि चाहिँ बेस्ट छ, मेरो रिसर्च अनुसार एकदम बेस्ट छ नोट चाहिँ। अब हामी स्टार्ट गरौँ। के छ भन्दाखेरि रिसर्च डिजाइन डिफिनेसनमा अ रिसर्च डिजाइन इज द ब्लुप्रिन्ट अर प्लान दैट आउटलाइन्स हाउ अ रिसर्च स्टडी विल बी कन्डक्टेड इन्क्लुडिङ डाटा कलेक्सन, एनालाइसिस एन्ड इन्टरप्रिटेसन। यो एउटा के भन्दा ब्लुप्रिन्ट हो अथवा के हो, हाम्रो प्लान हो। त्यसले के आउटलाइन गर्दछ भन्दाखेरि हाम्रो जुन स्टडी गर्ने छ, स्टडी त्यसलाई कसरी कन्डक्ट गर्ने होइन, कसरी कन्डक्ट गर्ने, त्यसको प्रोपर डाटा कलेक्सन, एनालाइसिस एन्ड इन्टरप्रिटेसनको क्राइटेरियाहरू सेट गरिदिने, प्लेस सेट गरिदिने काम कसले गर्छ भन्दाखेरि रिसर्च डिजाइनले। आइडिया दिने काम कसले गर्छ, रिसर्च डिजाइनले। प्लानिङ गरिदिने काम कसले गर्छ, रिसर्च डिजाइनले। नेक्स्ट पोइन्टमा भन्यो इट प्रोभाइड्स अ सिस्टमेटिक फ्रेमवर्क फर अब्टेनिङ एन्सर्स टु द रिसर्च क्वेसन्स एन्ड इस्युज, इन्स्योर्स भ्यालिडिटी एन्ड रिलायबिलिटी अफ रिजल्ट्स। यसले चाहिँ सिस्टमेटिक फ्रेमवर्क बनाइदियो भने एकुरेट डाटा कलेक्सन हुन्छ, एकुरेट एनालाइसिस हुन्छ, एकुरेट इन्टरप्रिटेसन हुन्छ। त्यसले चाहिँ के इन्स्योर गर्छ भन्दाखेरि भ्यालिडिटी एन्ड रिलायबिलिटी अफ रिजल्टलाई चाहिँ इन्स्योर गरिदिन्छ। मेजर टाइप्स अफ रिसर्च डिजाइन्स इन बायोमेडिकल साइन्स। हामी डिफ्रेन्ट टाइप्स छ रिसर्च डिजाइनको, डिफ्रेन्ट टाइप्स छ। हामी त्यसकै बेसिसमा मेन डिस्कस हाम्रो आजको त्यसकै बेसिसमा हो। मेजर टाइप्स अफ रिसर्च डिजाइन भनेको बायोमेडिकल रिसर्च डिजाइन्स क्यान बी ब्रोडली क्याटेगोराइज इन्टु द फलोइङ टाइप्समा क्याटेगोराइज गरेको हुन्छ। मेन क्याटेगोरी चाहिँ हाम्रो 3टा छ भने चाहिँ त्यसको भित्र डिफ्रेन्ट सब टाइप्सहरू छ, सब क्याटेगोरीहरू पर्छ। जस्तो हाम्रो फर्स्टमा छ अब्जर्भेसनल डिजाइन। अब्जर्भेसनल डिजाइनमा एउटा हुन्छ डिस्क्रिप्टिभ, अर्को हुन्छ एनालाइटिकल। त्यसै गरी छ एक्सपेरिमेन्टल डिजाइन। एक्सपेरिमेन्टल डिजाइनमा रेन्डमाइज एन्ड नन रेन्डमाइज। त्यसपछि अदर डिजाइन छ। अदर डिजाइनमा चाहिँ क्वालिटेटिभ, क्वान्टिटेटिभ, मिक्स्ड हुन्छ र एक्सप्लोरेटरी हुन्छ। फर्दर हामी डिस्क्राइब गरिहालौँ धेरै टाइम वेस्ट नगरेर। अब्जर्भेसनल रिसर्च डिजाइन, अब्जर्भेसन नाममै छ अब्जर्भेसन। हामीले के गर्छ यसमा, अब्जर्भेसन गर्छ। हियर द रिसर्चर अब्जर्भ्स विथआउट म्यानिपुलेटिङ एनी भेरिएबल कमन इन एपिडेमियोलोजी एन्ड ल्याबोरेटरी साइन्स भन्यो। दे क्यान बी डिभाइडेड इन्टु डिस्क्रिप्टिभ एन्ड एनालाइटिकल। 2टा टाइप्समा चाहिँ डिस्क्राइब भएको हुन्छ। यसको मैले खासै इम्पोर्टेन्स चाहिँ दिएन, इजी डिफिनेसन छ। अनि डिस्क्रिप्टिभ स्टडी डिजाइन एउटा छ डिस्क्रिप्टिभ, अर्को छ एनालाइटिकल। डिस्क्रिप्टिभ एनालाइटिकल स्टडी डिजाइन भन्नाले हाइपोथेसिस जेनेरेसन गर्छ यसले चाहिँ। डिस्क्रिप्सन भन्ने बित्तिकै डिस्क्राइब गर्छ भन्ने बुझ्नु पऱ्यो। डिस्क्रिप्टिभ स्टडी एम टु क्यारेक्टराइज द डिस्ट्रिब्युसन अफ अ डिजिज अर हेल्थ कन्डिसन्स हु, वेयर एन्ड वेन विथआउट एटेम्प्टिङ टु टेस्ट अ क्याजुअल हाइपोथेसिस। हाइपोथेसिसको टेस्ट नगरिकनै डिस्क्राइबको भरमा हु, वेयर, वेन जस्तो कन्डिसनहरू युज गरेर चाहिँ हाम्रो कुनै पनि हाइपोथेसिस जेनेरेसन गर्यो भने
त्यसलाई भन्छ डिस्क्रिप्टिभ स्टडी डिजाइन। त्यसको पनि टाइप्स छ। डिस्क्रिप्टिभ स्टडी डिजाइनको पनि टाइप्स छ। टाइप्समा केस रिपोर्ट अनि क्रस सेक्सनल स्टडी। डिस्क्रिप्टिभ अब्जर्भेसनल विशेष ध्यान दिनुपर्छ। अब्जर्भेसनमा के पर्यो डिस्क्रिप्टिभ र एनालाइटिकल। डिस्क्रिप्टिभमा के पर्यो डिस्क्रिप्टिभ भनेको हाइपोथेसिस जेनेरेसन गर्ने हो। मेन पोइन्ट चाहिँ यो सम्झिनु पर्यो हाइपोथेसिस जेनेरेसन गर्ने हो। टाइप्स भनेको चाहिँ केस रिपोर्ट केस कन्ट्रोल के क्रस सेक्सनल स्टडी। केस रिपोर्ट छ क्रस सेक्सनल स्टडी छ। यो केमा छ डिस्क्रिप्टिभमा छ। केस रिपोर्ट और केस सिरिजमा के छ भन्दा डिटेल डिस्क्रिप्सन अफ एन इन्डिभिजुअल और फ्यू पेसेन्ट विथ एन अनयुजुअल डिजिज और फाइन्डिङ को बारेमा इन्डिभिजुअली डिस्क्राइब गर्यो। कुनै एउटा केस लिएर डिस्क्राइब गर्यो भने त्यसलाई के भन्छ केस कन्ट्रोल और केस सिरिज भन्ने। इक्जाम्पल भने केस रिपोर्ट्स अन म्युकोरमाइकोसिस इन डायबेटिक कोभिड-19 पेसेन्ट। एउटा डिजिज लियो जुनको पजिटिभ कन्डिसन इन्फेक्टिभ कन्डिसन के छ र पेसेन्ट भयो। यसलाई भन्छ कुनै एउटा केस लिएर चाहिँ त्यसको बारेमा डिटेल स्टडी गर्यो हाइपोथेसिस जेनेरेट गर्यो भने त्यसलाई केस सिरिज भन्छ। यसको एडभान्टेज भनेको क्विक एन्ड इनएक्सपेन्सिभ। हामीले यसै हाइपोथेसिस जेनेरेसन गर्न कुनै एउटा सोर्स हेऱ्यो त्यसमा टिप्पणी गर्न खासै एक्सपेन्सिभ पनि भएन छिटो पनि भयो। रिक्वायर्स मिनिमल रिसोर्सेस। अर्ली सिग्नल डिटेक्सन आइडेन्टिफिकेसन न्यू डिजिज एडभर्स इफेक्टहरू छिटो पत्ता लगाउन सक्छौँ। जेनेरेट न्यू हाइपोथेसिस। यसको एडभान्टेज। डिसएडभान्टेज भनेको नो कन्ट्रोल ग्याप क्यान नट इस्टाब्लिस कजेसन्स ल्याक अफ जनरलाइजेबिलिटी यसमा चाहिँ डिसएडभान्टेजहरू यो हुनसक्छ। एडभान्टेजमा क्विक एन्ड इनएक्सपेन्सिभ अर्ली सिग्नल डिटेक्सन्स जनरल जेनेरेट न्यू हाइपोथेसिस हामीले जेनेरेट गर्न सक्छौँ। एडभान्टेज भनेको चाहिँ। डिसएडभान्टेज भनेको नो कन्ट्रोल ग्याप क्यान नट इस्टाब्लिस कजेसन्स ल्याक अफ जनरलाइजेबिलिटी छ होइन। अर्को छ हाम्रो क्रस सेक्सनल स्टडी। यसलाई भन्छ प्रिभ्यालेन्स सर्वे। एउटा थियो केस रिपोर्ट अर्को छ क्रस सेक्सनल स्टडी जसलाई हामीले प्रिभ्यालेन्स सर्वे भन्छौँ। एक्जामिन बोथ एक्सपोजर एन्ड आउटकम एट अ सिङ्गल पोइन्ट इन टाइम भयो भने त्यसलाई के भन्यौँ हामीले क्रस भयो। एक्सपोजर पनि भयो आउटकम पनि भयो त्यही भएर क्रस सेक्सनल स्टडी भनेको। इक्जाम्पलमा के छ स्टडी अन द प्रिभ्यालेन्स अफ एनिमिया एमङ प्रेग्नेन्ट वुमन एटेन्डिङ CMCTH इन 2025। एउटा भयो प्रेग्नेन्सी अर्को भयो एनिमिया दुईवटा भएर यसलाई हामीले केमा इन्क्लुड गऱ्यौँ भन्दा क्रस सेक्सनलमा इन्क्लुड। यसको एडभान्टेज भनेको क्विक हुन्छ इनएक्सपेन्सिभ हुन्छ एन्ड इजी टु कन्डक्ट। मेजर्स प्रिभ्यालेन्स हुन्छ। डिसएडभान्टेज क्यान नट इस्टाब्लिस टेम्पोरल रिलेसनसिप कज भर्सेस इफेक्टहरू चाहिँ हाम्रो खासै इस्टाब्लिस हुँदैन। प्रोन टु सिलेक्सन बायस यसमा सिलेक्सन बायस हुनसक्छ। अर्को छ एनालाइटिकल रिसर्च डिजाइन। एनालाइटिकल रिसर्च डिजाइन हाइपोथेसिस टेस्टिङ। हाम्रो जुन फर्स्टमा थियो डिस्क्रिप्टिभ थियो डिस्क्रिप्टिभमा के भयो हाइपोथेसिसको जेनेरेसन भयो। यसले चाहिँ हाइपोथेसिस टेस्टिङ गरेन। यसले कुनै पनि स्टडी लिएर त्यसलाई केस लियो स्टडी गर्यो अनि त्यसको अर्को न्यू हाइपोथेसिसहरू जेनेरेट गराइदियो त्यति मात्रै काम भयो। अब हाम्रो एनालाइटिकलमा हाइपोथेसिसलाई के गर्छ यसले एनालाइसिस गर्छ टेस्टिङ गर्छ। एनालाइटिकल स्टडी इन्क्लुड अ कम्पेरिजन ग्रुप एन्ड एम टु टेस्ट अ हाइपोथेसिस अबाउट द एसोसिएसन बिट्विन एन्ड एक्सपोजर एन्ड एन आउटकम। के हुन्छ भन्दाखेरि एनालाइटिकल स्टडिज इन्क्लुड कम्पेरिजन। यसले चाहिँ दुईवटा ग्रुपलाई कम्पेरिजन गर्छ एन्ड एम टु टेस्ट हाइपोथेसिस टेस्ट गर्ने यसको एम हुन्छ के को बारेमा भन्दाखेरि एक्सपोजर एन्ड आउटकम बोथलाई चाहिँ हाइपोथेसिस टेस्टिङको बाउन्ड्रीमा लिएर आउँछ। दे क्यान बी डिभाइडेड इन्टु टु टाइप्स केस कन्ट्रोल हुन्छ कोहर्ट हुन्छ। फर्स्टमा के थियो डिस्क्रिप्टिभमा केस रिपोर्ट्स क्रस सेक्सनल स्टडी।
हाम्रो एनालाइटिकमा के छ केस कन्ट्रोल स्टडी र कोहर्ट स्टडी छ। केस कन्ट्रोल स्टडी भनेको रेट्रोस्पेक्टिभ हो जसको चाहिँ जस्तो आउटकम जुन डिजिज छ डिजिजको बेसिसमा चाहिँ एक्सपोजर रिस्क फ्याक्टरहरू के छ है भन्ने कुराहरू थाहा पायौँ भने त्यसलाई भन्छौँ हामीले केस कन्ट्रोल स्टडी विथ डिजिज केसेस एन्ड नन डिजिज कन्ट्रोल इन्डिभिजुअल्स एन्ड लुक्स ब्याकवर्ड फर एक्सपोजर। एउटा भयो डिजिज केस, अर्को भयो नन डिजिज केस। इच इन्डिभिजुअल्स एन्ड यसले के गर्यो पहिला चाहिँ केसँग एक्सपोजर भएको थियो है भन्ने कुराहरू लाई एनालाइसिस गर्यो, त्यही भएर यसलाई के भन्छ केस कन्ट्रोल स्टडी भन्छ। रेट्रोस्पेक्टिभ भयो रेट्रोस्पेक्टिभ। इक्जाम्पल भनेको कम्पेरिजन हिस्ट्री अफ एन्टिबायोटिक युज्ड इन पेसेन्ट विथ एमडिआर इकोलाई मल्टी ड्रग रेजिस्टेन्स इकोलाई इन्फेक्सन्स केसेस भयो भर्सेस दोज विथआउट कन्ट्रोल्स। एउटा इन्फेक्सनको कन्डिसनमा एमडिआर भएको हो कि नन इन्फेक्सनको कन्डिसनमा एमडिआर भएको हो भनेर यसले कम्पेरिजन गरायो दुईटा ग्रुपको बिचमा, त्यही भएर यसलाई केस कन्ट्रोल स्टडी भन्छ। यसको एडभान्टेज भनेको सुइटेबल फर रेयर डिजिज, जुन रेयर डिजिजहरू हुन्छ त्यसको लागि सुइटेबल हुन्छ, रिलेटिभली क्विक एन्ड कस्ट इफेक्टिभ पनि हुन्छ। डिसएडभान्टेज भनेको रिकल बायस एन्ड सिलेक्सन बायस पोसिबल, किनभने एकचोटि एक्सपेरिमेन्ट गरिसकेपछि पहिला योसँग एक्सपोजर भएको थियो है भन्ने कुराको डिस्कसन गर्ने हो नि त। सो यसमा रिकल एन्ड सिलेक्सन बायस पोसिबल हुनसक्छ। क्यान नट क्यालकुलेट इन्सिडेन्स अर इस्टाब्लिस कजेसन्स, यसले चाहिँ इन्सिडेन्स र कजेसन इस्टाब्लिस चाहिँ क्यालकुलेट गर्न सक्दैन। अर्को छ हाम्रो कोहर्ट स्टडी। केस कन्ट्रोल स्टडी भनेको कुनै एउटा केसको बारेमा चाहिँ हामीले पहिला त्यो चाहिँ रेट्रोस्पेक्टिभ भन्यो, जुन आउटकम डिजिज छ त्यसको बेसिसमा चाहिँ एक्सपोजर रिस्क फ्याक्टरहरू के छ है भनेर थाहा पाउने चाहिँ केस कन्ट्रोल स्टडी। अर्को छ कोहर्ट स्टडी प्रोस्पेक्टिभ अर रेट्रोस्पेक्टिभ। फलोज एक्सपोज्ड एन्ड नन एक्सपोज्ड ग्रुप ओभर टाइम टु अब्जर्भ डिजिज डेभलपमेन्ट। यसले के गर्छ भन्दा कन्ट्रोल स्टडी यसमा प्रोस्पेक्टिभ भन्यो। फलोज एक्सपोज्ड एन्ड नन एक्सपोज्ड ग्रुप ओभर टाइम टु अब्जर्भ डिजिज डेभलपमेन्ट। दुईवटा ग्रुपलाई चाहिँ एउटा एक्सपोज ग्रुप छ र अर्को नन एक्सपोज, दुइटैलाई फलो गर्छ जबसम्म त्यसको चाहिँ इफेक्ट देखिँदैन। यो के भयो हाम्रो प्रोस्पेक्टिभ भयो, किनभने माथि हामीले केस कन्ट्रोल स्टडीमा चाहिँ पहिला आउटकम हेरेको थियौँ, त्यसको आधारमा चाहिँ एक्सपोजर के छ भन्ने हुन्थ्यो। पहिला चाहिँ यहाँ के छ एक्सपोज र नन एक्सपोज, एक्सपोजर रिस्क फ्याक्टरहरू पहिला चाहिँ इनिसिएट गऱ्यौँ, त्यसपछि फलो गर्दै गएपछि हाम्रो आउटकम चाहिँ के छ है भन्ने कुरा भयो भने प्रोस्पेक्टिभ भयो। फ्लो के हुन्छ भन्दा एक्सपोजर रिस्क फ्याक्टर हुन्छ, त्यसपछि आउटकम अफ डिजिज के छ है भन्ने कुरा फलो गर्छौँ हामी, त्यही भएर हामीले यसलाई के भन्छौँ प्रोस्पेक्टिभ भन्छौँ कोहर्ट स्टडीलाई। इक्जाम्पल भनेको फलोइङ हेल्थ केयर वर्कर्स एक्सपोज टु ब्लड भर्सेस अफिस वर्कर्स नन एक्सपोज फर हेपाटाइटिस बी इन्फेक्सन भन्यो भने इक्जाम्पल बेस्ट इक्जाम्पल भयो। एडभान्टेज भनेको डिटरमाइन इन्सिडेन्स एन्ड रिलेटिभ रिस्क। एउटा भयो इन्सिडेन्स, त्यसको रिलेटिभ रिस्क के छ है भन्ने कुरा फलो गरिन्छ नि त, त्यही भएर रिलेटिभ रिस्क पनि डिटरमाइन हुन्छ। इस्टाब्लिस टेम्पोरल रिलेसनसिप, एउटा रिस्क फ्याक्टरको बेसिसमा आउटकम के छ भन्ने कुरा रिलेसनसिप इस्टाब्लिस गर्न सकिन्छ। डिसएडभान्टेज भनेको टाइम कन्ज्युमिङ एन्ड एक्सपेन्सिभ, किनभने हामीले एक्सपोज नन एक्सपोज ग्रुप छुट्याउनु पऱ्यो, त्यसपछि लगातार अब्जर्भ गर्नु पऱ्यो, अब्जर्भ गरेपछि के इफेक्टहरू आयो एक्सपोज र नन एक्सपोजमा भन्ने कुराहरू पत्ता लगाउनु पऱ्यो। सो टाइम कन्ज्युमिङ एन्ड एक्सपेन्सिभ छ। लस टु फ्लो अफ मे अकर्स, अब हामीले एउटा स्टडी गरिरहेको थियौँ, 2-4जना थियो, त्यो 2-4जना एक्सपोज नन एक्सपोज दुईवटा थियो। अब त्यो दुईजना केही काम परेर टाढा जानु पऱ्यो भनेपछि हामीले त्यसलाई फलो गरिराख्न त सक्दैनौँ। अब के हुनसक्छ लस टु फ्लो अफ हुनसक्छ। अर्को चाहिँ एक्सपेरिमेन्टल, थोरै अलि लामो लेक्चर हुनसक्छ किनभने हामीले यो अलिकति फास्ट छ, टपिकहरू धेरै छ, टाइप्स अफ टाइप्स छ, लगभग अब एक दुईवटा पेज हुनसक्छ, सो कोअपरेट गर्नु होला। एक्सपेरिमेन्टल रिसर्च डिजाइन इन्टरभेन्सन पनि भन्छ जसलाई चाहिँ एक्सपेरिमेन्टल रिसर्च डिजाइन छ। हियर द रिसर्चर्स म्यानिपुलेट भेरिएबल्स टु डिटरमाइन कज एन्ड इफेक्ट रिलेसनसिप।
यसले चाहिँ कज एन्ड इफेक्ट रिलेसनसिप चाहिँ इस्टाब्लिस गर्छ। कमन इन ल्याबोरेटरी एक्सपेरिमेन्ट एन्ड क्लिनिकल ट्रायलमा यो कमन छ। यसको टाइप्स भनेको चाहिँ रेन्डमाइज कन्ट्रोल ट्रायल, रेन्डमाइज कन्ट्रोल ट्रायल छ। अर्को भनेको नन रेन्डमाइज अथवा क्वासी एक्सपेरिमेन्टल डिजाइन भन्छ। रेन्डमाइज कन्ट्रोल ट्रायलमा चाहिँ सब्जेक्ट आर रेन्डमली एसाइन्ड टु आइदर एक्सपेरिमेन्टल अर कन्ट्रोल ग्रुप्स एन्ड आउटकम्स आर कम्पेयर्ड। पहिला के हुन्छ, सब्जेक्टलाई रेन्डमली एसाइन टु देयर एक्सपेरिमेन्टसँग एसाइन गरायो। एउटा भयो ट्रिटमेन्ट एक्सपेरिमेन्टल भयो, अर्को भयो कन्ट्रोल जुनमा चाहिँ केही पनि गरिएको छैन, कन्ट्रोल ग्रुप्स, एन्ड त्यसको आउटकमहरू के आउँछ भन्ने कुराको कम्पेरिजन गर्छ, त्यसलाई भन्छ रेन्डमाइज कन्ट्रोल ट्रायल। यसको इक्जाम्पल भनेको टेस्टिङ द एफिकेसी अफ अ न्यू एन्टिबायोटिक ड्रग भर्सेस स्ट्यान्डर्ड थेरापी इन ट्रिटिङ एमआरएससी इन्फेक्सन्स। एमआरएससी इन्फेक्सनको ट्रिटिङ गर्नु नोन भयो, त्यसपछि भयो यो इफिकेसी अफ न्यू एन्टिबायोटिक ड्रग्स भन्नु चाहिँ हाम्रो के भयो, एउटा ट्रिटमेन्टको फेज, एक्सपेरिमेन्टल फेज भयो। यो भनेको के भयो, हाम्रो कन्ट्रोलको फेज भयो। यसलाई के भन्छ, हाम्रो रेन्डमाइज कन्ट्रोल ट्रायल। यसको इक्जाम्पल भनेको चाहिँ इक्जाम्पल भयो। अब एडभान्टेजमा चाहिँ गोल्ड स्ट्यान्डर्ड फर डिटर्मिनिङ क्याजुअलिटीको लागि गोल्ड स्ट्यान्डर्ड हो। मिनिमाइज बाइस एन्ड कन्फाउन्डिङ मिनिमाइज गराउँछ। हाई इन्टरनल भ्यालिडिटी छ यसको चाहिँ। डिसएडभान्टेज भनेको एक्सपेन्सिभ एन्ड टाइम कन्ज्युमिङ एथिकल इस्युज इन विथहोल्डिङ ट्रिटमेन्ट, किनभने यो ट्रिटमेन्ट एक्सपेरिमेन्टल हो, यसमा चाहिँ इथिकल इस्युहरू एकदम धेरै हुन्छ। लिमिटेड जनरलाइजेबिलिटी चाहिँ लिमिटेड हुन्छ। अर्को छ नन रेन्डमाइज क्वासी एक्सपेरिमेन्टल डिजाइन, जसलाई के भन्छ भन्दाखेरि इन्टरभेन्सन एप्लाइड विथआउट ऱ्यान्डम एलोकेसन्स। यसले चाहिँ ऱ्यान्डम एलोकेसन गर्दैन। अफन युज्ड व्हेन ऱ्यान्डमाइजेसन इज इम्प्र्याक्टिकल अर अनइथिकल। ऱ्यान्डमाइज इज इम्प्र्याक्टिकल एन्ड अनइथिकल भएकोले चाहिँ नन ऱ्यान्डमाइज युज गर्छौँ हामीले। सो यसमा हाम्रो एक्सपेरिमेन्टल जुन रिसर्च दिइन्छ यसमा ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल र नन ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल दुईवटा छ। अब अर्को हाम्रो अदर के छ त भन्दाखेरि अदर्समा क्वालिटेटिभ रिसर्च डिजाइन, जसमा चाहिँ फोकस अन अन्डरस्ट्यान्डिङ ह्युमन बिहेभियर, एक्सपिरियन्स और पर्सेप्सन्स थ्रु नन न्युमेरिकल डाटा, जसलाई हामीले क्वालिटेटिभ भन्यो। अर्को छ क्वान्टिटेटिभ, use numerical measurement and statistical tools to analyze data and test hypothesis भन्यो। अर्को छ हाम्रो systematic review and meta analysis. It is a statistical technique used within a systematic review to combine the numerical results of multiple studies to produce a single more precise estimate of the effect. यसको एडभान्टेज भनेको चाहिँ हाई लेभल अफ एभिडेन्स, रिड्युसेस बायस। डिसएडभान्टेज भनेको टाइम कन्ज्युमिङ हुन्छ। यसलाई हामीले क्विक रिभ्यू गरौँ ल, अलि लामो नै भइहाल्यो भिडियो, धेरै लामो नगरौँ, क्विक रिभ्यू गरौँ। क्विक रिभ्यूमा चाहिँ हाम्रो के हुन्छ, रिसर्च डिजाइन, एसईआर रिसर्च डिएसएचजिएन डिजाइन भयो। हामीले रिसर्च डिजाइनलाई चाहिँ तीनटा पार्टमा डिभाइड गरौँ, यसमा चाहिँ फर्स्टमा राखौँ अब्जर्भेसनल। डिजाइन राखौँ है त। क्विक रिभिजन सँगसँगै रिमेम्बर गर्दै जानु है त। एक्सपेरिमेन्टल राखौँ। डिजाइन राखौँ है त। त्यसपछि चाहिँ हाम्रो एक्सपेरिमेन्टल भइसकेको छ, अदर डिजाइन्स। यसमा राखौँ हामीले डिस्क्रिप्टिभ र एनालाइटिकल। क्विक रिभ्यू है त, डिएससीआर है, डिस्क्रिप्टिभ डिजाइन।
यसमा राखौँ हामीले एनालाइटिकल डिस्क्रिप्टिभमा राखौँ केस रिपोर्ट एन्ड क्रस सेक्सनल त्यसपछि एनालाइटिकलमा राखौँ हामीले एनालाइटिकलमा के राख्न सकिन्छ त भन्दाखेरि हाम्रो केस कन्ट्रोल स्टडी क्वाड स्टडी त्यसपछि चाहिँ हाम्रो एक्सपेरिमेन्टल डिजाइन एक्सपेरिमेन्टलमा चाहिँ हामीले रेन्डमाइज र नन रेन्डमाइज randomized control trial non-randomized randomized control trial अनि नन रेन्डमाइज कन्ट्रोल ट्रायल राख्यौँ। अब हाम्रो जुन अदर्स छ अदर्समा चाहिँ यसलाई चाहिँ तल राखौँ। अदर्समा चाहिँ के हुन सक्छ भन्दाखेरि क्वालिटेटिभ अर्को हुन्छ क्वान्टिटेटिभ अर्को हुन्छ सिस्टमेटिक रिभ्यू एन्ड मेटा एनालाइसिस क्विक रिभ्यू लास्टमा अलि लामो भिडियो लेख्नु पर्दाखेरि फर्स्टमा छ रिसर्च डिजाइन रिसर्च डिजाइनलाई हामीले तीनटा डिजाइनमा कन्भर्ट गरायौँ डिभाइड गरायौँ अब्जर्भेसनल डिजाइन त्यसपछि छ हाम्रो एक्सपेरिमेन्टल डिजाइन अनि अदर डिजाइन्स अब्जर्भेसनमा हामीले के राख्यौँ डिस्क्रिप्टिभ डिजाइन र एनालाइटिकल डिजाइन राख्यौँ डिस्क्रिप्टिभमा केस कन्ट्रोल र क्रस सेक्सनल एनालाइटिकलमा कोअर्ड केस कन्ट्रोल स्टडी र कोअर्ड स्टडी भयो एक्सपेरिमेन्टल डिजाइनमा रेन्डमाइज कन्ट्रोल ट्रायल र नन रेन्डमाइज कन्ट्रोल ट्रायल अदर डिजाइनमा क्वान्टिटेटिभ क्वालिटेटिभ र सिस्टमिक रिभ्यू एन्ड मेटा एनालाइसिसको यसरी चाहिँ हामीले क्लासिफाइड गरायौँ यो चाहिँ बेस्ट यति चाहिँ रिमेम्बर गर्न सक्यो भने रिसर्च डिजाइन कम्प्लिटली सकिन्छ थ्याङ्क यू फर वाचिङ किप सपोर्टिङ